नमस्ते, रातो पार्टीको यस विशेष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत। जस्तो कि तपाईँहरूलाई थाहा छ, भोलिदेखि नेपालमा कोरोना विरुद्धको भ्याक्सिनेसन अभियान प्रारम्भ हुन गइरहेको छ। भ्याक्सिनलाई लिएर अनेक शङ्का, उपशङ्का, आशङ्काहरू फैलिएका छन्। यसै सन्दर्भमा हामीले नेपालका एकजना जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेलाई स्टुडियोमा निम्त्याएको छौँ। म उहाँको स्वागत गर्दै कार्यक्रम सुरु गर्न गइरहेको छु। डाक्टर साहब नमस्कार। हजुर नमस्कार। डाक्टर साहब, भोलिदेखि नेपालमा भ्याक्सिनेसनको महायज्ञ नै भन्दा पनि हुन्छ, सुरु हुन गइरहेको छ। डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ? यो चाहिँ एउटा अनपेक्षित सफलताको समय हो, किनभने कुनै पनि महामारी फैलिसकेपछि अथवा चाहिँ भ्याक्सिनको विकासको चरणमा यति छिटो अहिलेसम्म भ्याक्सिन बनेको थिएन र भ्याक्सिन बन्नको लागि 4-10 वर्षको समय लाग्ने गर्छ। तर यो महामारीमा विकसित देशहरूले आफ्नो श्रम, आफ्नो स्रोत अनि त्यसपछि गएर चाहिँ ल्याबलाई चाहिँ टेक्नोलोजी, उपकरणहरू, प्रविधिहरू, जनशक्तिहरूमा उनीहरूले चाहिँ यति धेरै इन्भेस्ट गर्यो र यति धेरै चाहिँ सहयोग गर्यो कि त्यसले गर्दाखेरि चमत्कारिक रूपमा एक वर्षभित्रमा केही कम्पनीहरूले अहिले चाहिँ बजारमा आकस्मिक प्रयोगको लागि भनेर चाहिँ अनुमति पाएका छन्। यो भनेको विज्ञानको ठुलो सफलता हो। डाक्टर साहब, आकस्मिक शब्द डाक्टर साहबले पनि प्रयोग गर्नुभयो। डाक्टर साहबले यो जनतामा, भनौँ आम पब्लिकमा, आपातकालीन अनुमतिलाई लिएर केही भ्रमहरू सृजना भएको छन्। यो आपातकालीन अनुमति र आपातकालीन प्रयोग नगरिकन डब्ल्युएचओले दिएको अनुमतिमा के भिन्नता हुन्छ र अहिले आपातकालीन शब्द प्रयोग किन गर्नु पर्यो डाक्टर साहब? जस्तो भ्याक्सिनको चाहिँ मान्छेमा गर्ने जुन ट्रायल हो त्यो तेस्रो चरणको ट्रायल भइसकेपछि त्यो भ्याक्सिन चाहिँ के हुन्छ भने एक किसिमले तयार हुन्छ र अहिले चाहिँ त्यो लेभलमा पुगेको छ केही भ्याक्सिनहरू। र यो आपतकालीन चाहिँ किन भन्न पऱ्यो भने यसको चौथो चरणको पनि ट्रायल हुन्छ। चौथो चरणको ट्रायलमा चाहिँ यसको जस्तो ल्याबहरूबाट यसको चाहिँ गुणस्तर, क्वालिटी कन्ट्रोल, अनि त्यसपछि गएर चाहिँ अथराइज निकायहरू जस्तो डब्ल्युएचओ, युनिसेफदेखि लिएर यता सेपी, गाभीदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू जो छन् उनीहरूबाट अथोराइज, उनीहरूबाट अथोरिटी लिएर जब सर्टिफाइड हुन्छ त्यसपछि त्यसलाई चाहिँ आम प्रयोगमा चाहिँ ल्याउन मिल्छ। अहिले भनेको त्यो प्रोसेस चाहिँ जुन प्रशासनिक जुन प्रोसेसहरू हो त्यो प्रोसेस चाहिँ प्रक्रियाहरू पुरा भएको छैन, तर यता प्राविधिक प्रक्रिया चाहिँ पुरा भएको छ। मलाई तेस्रो चरणको ट्रायललाई प्राविधिक रूपमा भ्याक्सिनको सुरक्षित र क्वालिटी जाँच्ने उपायका रूपमा त मान्न सकिन्छ नि डाक्टर साहब? सकिन्छ। जस्तो चाहिँ कुनै पनि भ्याक्सिनले यदि तेस्रो चरण पार गरेको छ भने त्यो भ्याक्सिन चाहिँ सुरक्षित छ र प्रभावकारी छ भनेर भन्न सकिन्छ। त्यसैले आम पब्लिकले आपतकालीन शब्दमा आपत्ति जनाउनु हुँदैन, पर्दैन, किनकि जस्तो भ्याक्सिनको चाहिँ रुल्स र रेगुलेसनहरू जो छ त्योबाट अथोरिटीबाट चाहिँ स्वीकृति हुने प्रोसेस मात्रै बाँकी रहेको हो। त्यो भनेको त के हो भने प्रशासनिक काम हो। हामीले जुन प्राविधिक काम भ्याक्सिनको लागि जे जे हुनु पर्थ्यो त्यो चाहिँ भइसकेको छ। त्यो भएको हुनाले आपतकालीन प्रयोग शब्दसँग चाहिँ हामी डर मान्नु पर्दैन। डाक्टर साहब, नेपालमा यति चाँडै भ्याक्सिन आउँछ भन्ने डाक्टर साहबले विश्वास थियो? थिएन। किन थिएन भने जस्तो मैले लगायत चाहिँ हामीहरूले के एक्सपेक्ट गरेका थियौँ भने सबभन्दा पहिलो लड चाहिँ जुन गाभीबाट जुन ग्लोबल एलायन्स फर भ्याक्सिनेसन एन्ड इम्युनाइजेसन भन्ने छ उसले 92 चाहिँ अर्ब विकसित मुलुकहरूको लागि 20% चाहिँ भ्याक्सिन चाहिँ निःशुल्क उपलब्ध गराउँछ। त्योमध्ये पहिलो लटमा चाहिँ 3% पपुलेसनको लागि हामीले पठाउँछौँ भनेर भनेको थियो। र मलाई के लागेको थियो भने त्यो 3% चाहिँ भ्याक्सिन चाहिँ पहिले आउँछ, त्यसपछि चाहिँ बाँकी 17% चाहिँ कर्मश भ्याक्सिनको चाहिँ विकाससँगै आउँदै गर्छ, यो बिचमा चाहिँ हामीहरूले किन्नुपर्छ भन्ने मलाई लागेको थियो। तर चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतले जुन एक किसिमले भन्ने हो भने सरकारलाई पनि थाहा थिएन, सरकारलाई पनि थाहा थिएन, एउटा सरप्राइज गिफ्टको रूपमा उसले चाहिँ 10 लाख डोज चाहिँ भ्याक्सिन चाहिँ दियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यति छिटो आउँछ भन्ने चाहिँ मलाई चाहिँ लागेको थिएन। मतलब भारतको यस कदमलाई चाहिँ मानवताकै कदम भन्नुपर्छ कि उसले छिमेकीहरूलाई अति शीघ्र भ्याक्सिन उपलब्ध गरायो? जस्तो चाहिँ भारतले चाहिँ अहिले जुन नेपाललाई 10 लाख डोज उत्पादन गरेको छ त्यो भनेको अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको, एस्ट्राजेनेका कम्पनीले प्रोडक्सन गरेको र त्यसको चाहिँ प्लान्ट जुन भारतमा सिरम इन्स्टिच्युटमा छ त्यहाँ चाहिँ प्रोडक्सन गरेको, थर्ड फेजको क्लिनिकल ट्रायल चाहिँ विभिन्न देशमा चाहिँ पुरा गरेको, एकदमै गुणस्तरीय भ्याक्सिन हो यो। र चाहिँ धेरैलाई के भरम छ भने यो भारतले उत्पादन गरेको भ्याक्सिन हो भने छ, त्यो होइन। भारतको आफ्नै जुन भारत बायोटेकको भ्याक्सिन छ त्यसलाई चाहिँ कोभ्याक्सिन भनिन्छ, त्यसको चाहिँ थर्ड फेजको क्लिनिकल ट्रायल चलेको छ। क्लिनिकल ट्रायल चलिरहेकोमा
मास जुन चाहिँ भ्याक्सिनेसन पनि भइराछ त्यो भए उनीहरूले भारतको वैज्ञानिकहरु विपक्षी पार्टीहरु र केही जनताहरुले पनि हामीलाई चाहिँ यो भ्याक्सिन चाहिँ दिनु हुँदैन हामी गिनीपिग बन्न चाहन्नम हामीलाई दिनियो भने त्यो कोभिसिल्ड दियो 15 भनेका छन् भनेपछि यसको अर्थ के भने कोभिसिल्ड जुन नेपाललाई दिएको छ त्यो भनेको प्रमाणित भ्याक्सिन चाहिँ दिएको हो र नेपाललाई मात्र हैन जस्तो चाहिँ नेपाललाई चाहिँ 10 लाख डोज दियो भुटानलाई चाहिँ 1.5 लाख डोज दियो मालदिभ्सलाई 1 लाख डोज दियो त्यस्तै बङ्गलादेशलाई चाहिँ 20 लाख डोज दियो यसको अर्थ के हो भने भारतले चाहिँ फर्स्ट नाइबरहुडको एउटा चाहिँ भ्याक्सिन डिप्लोमेसी चाहिँ उसले चाहिँ अपनाएको छ र उसले चाहिँ आफ्नो छिमेकी राष्ट्रहरूलाई पहिलो प्रायोरिटीमा दिने भनेर आफ्नो जनतासँगै त्यो चाहिँ उपहार रूपमा दिएको हो प्रेमपूर्वक दिएकोलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्रशंसा गर्नैपर्छ किनकि हामी चाहिँ कुनै पनि कुरामा हामी बायस हुनु हुँदैन किनभने अहिले त किनेर पनि पाउने अवस्था थिएन छैन छैन किनेर पनि पाउँदैन र जस्तो चाहिँ भारतको 130 करोड जनसङ्ख्या छ भनेपछि भारतमै यो चाहिँ खोप लगाउनलाई 2 वर्ष लाग्छ भनेको छ भनेपछि यो बेलामा चाहिँ दिनु भनेको त एउटा राम्रो कुरा हो यसमा चाहिँ हामीले शङ्का गर्नु पर्दैन डाक्टर रातो पार्टीले भ्याक्सिनलाई लिएर विभिन्न किसिमले रिपोर्टिङ गरि नै रहेको छ हजुर यस क्रममा के थाहा हुन आयो भने नेपालकै हजुर स्वास्थ्यविदहरू नाम चलेकै डाक्टरहरूले हामी चाहिँ कोरोना यो इन्डियाले पठाएको भ्याक्सिन लाउँदैनौँ त पब्लिकली भन्दैनौँ हामी चाहिँ लाउँदैनौँ यो भन्नुलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ सायद डाक्टर साहबसँग पनि यो कुराको जानकारी आइपुगेको होला हजुर निश्चय नै कस्तो हुन्छ भने अब नयाँ भ्याक्सिन हो नयाँ भ्याक्सिन भइसकेपछि जस्तो कोरोना सङ्क्रमणको बेला त्यो महामारीको बेला पनि धेरै कन्सपिरेसी थ्योरीहरू चले यो महामारी नै होइन मास्क लाउनु हुँदैन विभिन्न किसिमका तर अहिले आएर त्यो कन्सपिरेसी थ्योरीवालाले फेरि भ्याक्सिनमा उनीहरूले यो खोप लाउनु हुँदैन यसले चाहिँ विभिन्न असर गर्छ भनेर जुन किसिमको चाहिँ धारणाहरू आएको छ र त्यो धारणामा चाहिँ हामीले विश्वास गर्नु चाहिँ हुँदैन र यो भ्याक्सिन भनेको के हुन्छ भने जब चाहिँ नन क्लिनिकल ट्रायलहरू हुन्छ त्यसपछि नन क्लिनिकल ट्रायलमा पास हुनु भनेको भ्याक्सिनको चाहिँ आविष्कार हुनु हो जब भ्याक्सिन आविष्कार भयो त्यसपछि मान्छेमा चाहिँ पहिले जनावरमा भयो जस्तै अहिले एस्ट्राजेनिकाको कुरा गरौँ नेपालमा आएको कोभिसिल्डको यो चाहिँ जस्तो चाहिँ सुरुमा जुन कोरोना भाइरसको चाहिँ मेटेरियल हो त्यसलाई चाहिँ चिम्पान्जीलाई चाहिँ सङ्क्रमण गर्ने तर मान्छेलाई केही नगर्ने एडेनो भाइरसमा राखियो अनि एडेनो भाइरसमा राखेर चाहिँ त्यसलाई चाहिँ विकास गरियो त्यो विकास गरिसकेपछि यो चाहिँ परम्परागत विधिबाट चाहिँ विकास गरिएको छ यसलाई नै भाइरल भेक्टर प्रविधि भनिन्छ भनिन्छ हजुर यो चाहिँ परम्परागत विधिबाट आएको हुनाले यसमा त्यति रिस्क चाहिँ छैन जस्तो यो कोभिसिल्ड भ्याक्सिन चाहिँ यो मलाई लाग्छ सबभन्दा सुरक्षित भ्याक्सिनहरूको ऱ्याङ्कमा चाहिँ यो पनि पर्छ र फर्स्ट ट्रायल सेकेन्ड ट्रायल थर्ड ट्रायल जब चाहिँ विभिन्न कम्युनिटीमा गरियो यसबाट चाहिँ सुरक्षित छ प्रभावकारी छ भन्ने जब प्रुभ भयो त्यसपछि मात्रै यसको चाहिँ आपतकालीन प्रयोगको लागि डब्लुएचओले अनुमति दियो त्यस्तै चाहिँ नेपालको औषधि व्यवस्था अनुमति दियो डब्लुएचओले आपतकालीन अनुमति दिइसकेको छ कोभिसिल्ड एस्ट्राजेनिकालाई डब्लुएचओले जस्तो चाहिँ फाइजर र एन्ड बायोन्टेकको भ्याक्सिनलाई अनि मोडर्नाको भ्याक्सिनलाई र त्यसपछि गएर चाहिँ एस्ट्राजेनिकालाई डब्लुएचओ चाहिँ अनुमति दिएको छ डाक्टर चिनिया भ्याक्सिनले अनुमति पाएको छ नि छैन सिनोभ्याक र सिनो फर्मले डब्लुएचओबाट डब्लुएचओबाट पाएको छैन तर चिनको सरकारबाट र जस्तो चाहिँ युएई त्यसपछि गएर यता इन्डोनेसिया अनि ब्राजिल लगायत विभिन्न देशको त्यहाँको चाहिँ अथोरिटीबाट चाहिँ स्वीकृति पाएको छ वास्तवमा भन्यो भने अहिले चाहिँ कोभिसिल्ड भ्याक्सिन भनेको नेपालमा आएको भ्याक्सिन भनेको सबभन्दा सुरक्षित भ्याक्सिनमध्ये एक भएको हुनाले हामीले यसमा डर मान्नुपर्ने त्रासमा मान्नुपर्ने त्यस्तो कारण चाहिँ मैले देख्दिनँ र पर्सनली भन्यो भने म चाहिँ लगाउन तयार छु डाक्टर साहबले भन्नुभयो सर्वसाधारणले डाक्टर साहब इन्सपिरेसन अवश्य नै पाउनुहुन्छन् त डाक्टर साहबले आफ्नै सहकर्मी डाक्टरहरूबाट यस्तो चाहिँ शङ्का हुनलाई चाहिँ कसरी लिनुहुन्छ यस्तो हुन्छ कतिपय अवस्थामा के हुन्छ भने अब कुनै कुराबाट इन्फ्लुएन्स पनि हुनसक्छ कतिपय कुराहरूमा चाहिँ अध्ययनको कमी पनि हुनसक्छ कतिपय अवस्थामा चाहिँ जुन मिडियामा आएको र्युमरहरू छ मिडियामा सामाजिक सञ्जालमा आएको र्युमरहरू छ ती कुराहरूको प्रभाव पनि हुनसक्छ र कतिपय केसहरू चाहिँ मृत्यु पनि भइरहेछ त्योसँग डराएको पनि हुनसक्छ यसका कारणहरू विभिन्न हुनसक्छन् त्यही त कुनै पनि साइन्सले मेडिकल साइन्सले कुनै पनि नयाँ औषधि इन्भेन्सन गर्दा हजुर त्यो 100% सुरक्षित त कुनै पनि औषधि हुन सक्दैन हजुर सबैको साइड इफेक्ट दुष्प्रभाव त हुन्छन् त्यही क्रममा भ्याक्सिनका पनि छन् हजुर यसलाई नै ठुलो इस्यु बनाउनु कतिको जायज हो त यस्तो छ जस्तो चाहिँ अब औषधिहरू हरेक औषधिको साइड इफेक्ट छ जस्तो चाहिँ हामीले खाने ज्वरोको लागि खाने सिटामोलको साइड इफेक्ट छ
एन्टी एलर्जिक तपाईँको चाहिँ त्यो एलर्जीमा प्रयोग गर्ने सेटोजिन जुन ट्याब्लेट छ त्यसको एलर्जी भएको नि मैले देखेको छु. भनेपछि एलर्जी चाहिँ खानेकुराको पनि हुन्छ, कसैलाई चाहिँ दुधको एलर्जी हुन्छ, कसैलाई अन्डाको एलर्जी हुन्छ, कसैलाई कुनै फुलको बासनाको एलर्जी हुन्छ, भनेपछि कसैलाई कुनै साबुनको एलर्जी हुन्छ, कसैलाई केही सेम्पूको एलर्जी हुन्छ, किनकि हाम्रो सबैको शरीरको बनावट फरक छ. त्यो हिसाबले गर्दाखेरि त्यस्तै औषधिको पनि एलर्जी हुन्छ, भ्याक्सिनको पनि एलर्जी हुन्छ. त्यो एलर्जी चाहिँ कसलाई हुन्छ भन्ने कुरो भन्न सकिँदैन. त्यो हिसाबले गर्दाखेरि यसबाट चाहिँ केही एलर्जी चाहिँ हुनसक्छ. तर चाहिँ जस्तो चाहिँ अहिलेसम्म हामीले जुन डाटाहरू हेरेका छौँ विश्वमा आजको मितिसम्म 7.25 करोड जनताले कोरोना विरुद्धको खोप लगाइसकेका छन्, विभिन्न खोप लगाएका छन्, र त्यसमा चाहिँ 0.58%लाई साइड इफेक्ट देखिया छ, सामान्य साइड इफेक्ट 0.58%लाई सामान्य देखिएको छ भने करिब 7 करोडमा लगभग 50 जनाको चाहिँ मृत्यु भएको छ. तर त्यो 50 जनाको पनि कोरोना भाइरसको सुईकै कारणले मृत्यु भएको भन्ने होइन. म तपाईँलाई एउटा उदाहरण दिन्छु. जस्तो चाहिँ नर्वेमा कोही वृद्धाश्रम हो, त्यहाँ चाहिँ भ्याक्सिन लगाएको मध्ये 80-90 वर्षको उमेरको 23 जनाको मृत्यु भयो. त्यो अहिले ठुलो रिमर भनेको छ. मैले चाहिँ त्यो नर्वेको स्टडी गर्दाखेरि त्यहाँको सरकारले के भनेको छ भने उनीहरूको त्यो विशाल वृद्धाश्रममा हप्तामा 400 जनाको मृत्यु हुन्छ. प्रत्येक हप्ता 400 जना वृद्धाहरूको मृत्यु हुन्छ. र यो भ्याक्सिन लगाएको पनि त्यही किसिमको वृद्धाहरूको मृत्यु भएको र 14 जनाको उनीहरू चाहिँ पोस्टमार्टम गरेर हेर्दाखेरि भ्याक्सिनको कारणले मृत्यु भएको होइन कि उनीहरूको चाहिँ एउटा चाहिँ आफ्नै कारणले जो भनौँ न कसैको प्राकृतिक मरण, कसैको चाहिँ किडनी फेल भएर जुन किडनी फेल भइरहेको थियो उसको मरण, त्यो खालको मरण भएको भनेर चाहिँ 33,000 लागेको थियो वृद्धाश्रममा. 33,000 चाहिँ लागेको मध्ये जम्मा चाहिँ 23 जनालाई चाहिँ त्यहाँ मृत्यु भयो. भनेपछि हप्तामा चाहिँ 400 जनाको मृत्यु त यसै पनि हुन्थ्यो, त्यसमा 23 जनाको मृत्यु हुँदाखेरि ठुलो समाचार बन्यो. डाक्टरलाई स्टुडियोमा पाउँदा मलाई एउटा प्रश्न मन लाग्यो डाक्टर साहब, त्यो भ्याक्सिनेसन दिने किनभने त्यहाँ दिएको भ्याक्सिन चाहिँ फाइजरकै भ्याक्सिन हो, -70 भ्याक्सिन हो. त्यो भ्याक्सिन दिने बेलामा यदि दिने मान्छे पूर्ण रूपले सुरक्षाको सबै उपाय अवलम्बन गरेर दिएको छैन, मान्यो त्यो भ्याक्सिन झिकेर 1 घन्टा बाहिर राखेर त्यो भ्याक्सिन दिएको छ, त्यो भ्याक्सिन को पनि दुष्प्रभाव हुनसक्छ डाक्टर साहब, केही असावधानी पनि हुन भएका हुनसक्छन् त्यो घटनामा. मलाई लाग्छ हजुर नभए यस्तो देशमा त यो सम्भावना छैन, किनकि उनीहरू चाहिँ जस्तो चाहिँ स्वास्थ्य अधिकार, मानव अधिकारदेखि लिएर चाहिँ सुरक्षाको स्वभावमा उनीहरू धेरै अगाडि छन्. त्यो लापरवाही त्यहाँ चाहिँ हुन सक्दैन. जस्तो चाहिँ अब यही कोभिसिल्ड भ्याक्सिनकै कुरा गरौँ, इन्डियामा पनि करिब 3 जनाको चाहिँ यसको मृत्यु भएको छ. तर 3 जनाको मृत्यु भएको भने पछि पोस्टमार्टम गर्दाखेरि चाहिँ अन्य कारण देखिएको छ. भनेपछि भ्याक्सिनले चाहिँ मृत्यु नै हुँदैन भन्ने कुरो छैन, किनकि जस्तो पेनिसिलिन सुईको एलर्जी भएर पनि मान्छे धेरै मरेको छ. जस्तो फ्लुसट इन्फ्लुएन्जाको चाहिँ भ्याक्सिन लगाएको मान्छेहरूको पनि अमेरिका युरोपमा चाहिँ मृत्युदर धेरै नै छ. तर चाहिँ यो कोरोना भाइरसको भ्याक्सिनको यसको मृत्युदर कम छ. जस्तो चाहिँ फेरि हल्ला के हुन्छ भने जस्तो अहिले चाहिँ उदाहरणको लागि चाहिँ जस्तो चाहिँ भारत जस्तो चाहिँ इजरायलमा भनौँ, इजरायलमा चाहिँ त्यहाँको 42% पपुलेसनले अहिलेसम्म भ्याक्सिन लिइसक्यो. 38 लाखले चाहिँ त्यहाँ चाहिँ भ्याक्सिन लिए तर 1 जनाको मृत्यु भएको छ, 75 वर्षीय 1 जनाको मृत्यु भयो. तर त्यो 1 जनाको मृत्यु भएको कुरो चाहिँ एकदमै रिमर भएको छ. त्यो हिसाबले चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने यो विज्ञानले प्रमाणित गरेको कुराहरूलाई हामीले चाहिँ विश्वास गर्नुपर्छ, हामीले विश्वास गर्ने हो. र चाहिँ भ्याक्सिन लगाउनु नलगाउनु भनेको आफ्नो चाहिँ व्यक्तिगत इच्छाको कुरा हो. फेरि यसमा चाहिँ जस्तो सरकारले जबरजस्ती गर्न पाउँदैन, यसलाई कसैले पनि जबरजस्ती गर्न पाउँदैन. यो चाहिँ जस्तो मैले चाहिँ अपेक्षा गरेको थिएँ हाम्रो सरकारले पनि जस्तो भ्याक्सिन लगाउने त्यो कार्डमा त्यो भ्याक्सिनको बारे डिटेल लेखेर त्यसपछि साइड इफेक्टहरू लेखेर खतरा अवस्थाहरू लेखेर अनि म यसमा पुरै एग्री छु भनेर चाहिँ पुरा साइन गराएर अनि त्यसपछि चाहिँ भ्याक्सिन दिने त्यो गरेर राम्रो हुन्थ्यो. तर एउटा अहिले एउटा फर्मेट विकास गरेको छ, सानो छ, त्यसमा त्यो डिटेल कुराहरू केही पनि छैन. र ती कुराहरू जनतालाई आम रूपमा चाहिँ थाहा दिनु पर्थ्यो. जस्तो चाहिँ हामीले भोलिदेखि खोप चल्दैछ भने चाहिँ नेपालमा खोप आइसकेपछि सरकारले विभिन्न सञ्चार माध्यमबाट यो भ्याक्सिनको चाहिँ यसरी बनेको छ, यसको चाहिँ यो देशमा लगाइएको छ, अहिलेसम्म यति करोड मान्छेलाई भ्याक्सिनेसन भइसकेको छ, यीमध्ये यतिजनाको चाहिँ लाई सामान्य रिएक्सन देखिएको छ, यतिजनालाई चाहिँ गम्भीर रिएक्सन देखिएको छ, यतिजनालाई एनाफाइलिटिक सक भएको छ, यतिजनाको मृत्यु भएको छ भन्ने डिटेल कुरा चाहिँ आम जनतालाई थाहा दिएको भए आम जनताको छलफल चाहिँ यसमा मोडिन्थ्यो. तर चाहिँ भइदियो के भने
त्यति मात्र हैन कि मैले चाहिँ सम्बन्धित अथोरिटीले सल्लाह पनि दिएको थिएँ कमसेकम भ्याक्सिन चाहिँ लाउने दिन त्यो दिन सबै मन्त्रीहरूलाई सचिवहरूलाई त्यस्तै चाहिँ जनताले चिनेका विश्वास गरेका चाहिँ सेलिब्रिटीहरूलाई विज्ञहरूलाई विभिन्न सञ्चारकर्मीहरूलाई भ्याक्सिन चाहिँ त्यहाँ दिएको भए र त्यसलाई चाहिँ लाइभ चाहिँ प्रसारण गरेको भए धेरै जनतामा के हुन्थ्यो भने भ्याक्सिनप्रति एउटा किसिमको विश्वास हुन्थ्यो र कन्फिडेन्स डेभलप हुन्थ्यो तर चाहिँ यो प्रक्रियाबाट नगरेको हुँदाखेरि अघि तपाईँले भने जस्तै मलाई देशभरिबाट धेरै स्वास्थ्यकर्मीहरूले चाहिँ मलाई सोध्नुहुन्छ भ्याक्सिन लगाउँ कि नलगाउँ भ्याक्सिन चाहिँ अहिले मैले चाहिँ लगाउने विचार छैन अथवा चाहिँ नेपालमा 1,00,000-2,00,000 चाहिँ भ्याक्सिन लगाएपछि विचार गर्नुपर्ला भनेर स्वास्थ्यकर्मीहरूले नै त्यो कुराहरू गरिरहनु भएको छ डाक्टर स्वास्थ्यकर्मीले यस्तो कुरा गर्नु यो पेसागत धर्मकै विरुद्ध होइन र कि अरूको टेस्ट भएपछि मात्रै म लाउँछु जबकि सबभन्दा रिस्क जोनमा सबभन्दा प्राथमिक वर्गमा स्वास्थ्यकर्मी नै पर्नु भएको छ यस्तो हुन्छ जस्तो स्वास्थ्यकर्मीको पनि तपाईँको जुन छान्ने र अस्वीकार गर्ने अधिकार जुन चोइस अफ रिजेक्ट भन्छ नि राइट अफ चोइस राइट अफ रिजेक्ट त्यो अधिकार चाहिँ स्वास्थ्यकर्मीलाई पनि हुन्छ जस्तो चाहिँ कुनै स्वास्थ्यकर्मीले मैले चाहिँ लगाउँदिनँ म आफू लगाउँदिनँ म अरूलाई लगाइदिन्छु भन्नुहुन्छ भने पनि त्यसमा पनि अब कसैले त तपाईँले लगाउनै पर्छ भनेर फोर्स गर्न त मिल्दैन तर के भने हामी स्वास्थ्यकर्मीहरूले हामीले चाहिँ यही सेक्टरमा काम गरेको हुनाले हामीले चाहिँ बुझ्नुपर्छ यसको अध्ययन गर्नुपर्छ र यो चाहिँ वैज्ञानिक चाहिँ विधिबाट आएका कुराहरूमा हामीले चाहिँ विश्वास गर्नुपर्छ कि डाक्टर साहब एउटा कुरा पनि जान्नु मन लाग्यो जस्तो मेडिकल डक्टरहरूमा विभिन्न प्रकारका डक्टरहरू हुन्छन् स्पेसलिस्टहरू हुन्छन् सबैलाई भ्याक्सिनको प्रविधिबारे थाहा नहुनु पनि त सक्छ नि डाक्टर नहुनसक्छ किन भ्याक्सिन त अर्को विज्ञान हो त्यो डक्टर साहबहरूले थाहा नभएर पनि यस्तो सम्भावना कति हेर्नुहुन्छ जस्तो अधिकांश डक्टरहरू नर्सहरू स्वास्थ्यकर्मीहरूले भ्याक्सिनको बारेमा धेरै अध्ययन गर्नुभएको छ किनभने आफूले नै लाउनुपर्ने भ्याक्सिनको बारेमा अलमोस्ट अध्ययन गर्नुभएको छ तर चाहिँ अध्ययन गर्दाखेरि हाउ मेनी पिपल डाइड भनेर चाहिँ अध्ययन गर्ने कि तपाईँको चाहिँ यो चाहिँ हाउ मेनी इफेक्टिभ भनेर चाहिँ तपाईँको अध्ययन गर्ने भन्ने त्यसमा पनि भर पर्छ र अर्को कुरा भनेको जस्तो कुनै व्यस्त चाहिँ विभिन्न विधाका जस्तो चाहिँ भनौँ न न्युरोलोजिस्ट हुनुहुन्छ उहाँले आफ्नो फिल्डको अध्ययन गर्नुहुन्छ आँखाको डक्टरले आफ्नो फिल्डको अध्ययन गर्नुहुन्छ भने सबैले भ्याक्सिनको बारेमा डिटेल अध्ययन नगरेको पनि हुनसक्छ तर त्यो के भने जसले डिटेल अध्ययन गरेको छ खास गरेर चाहिँ हामी जनस्वास्थ्यकर्मीहरू जसले चाहिँ हामीले चाहिँ डिटेल अध्ययन गरेका छौँ हामीहरूले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ पाएनौँ उहाँहरूले त्यो अवसरै दिनु भएन होला हजुर सरकारले त्यो अवसर चाहिँ दिनुपर्थ्यो किनकि मैले अघि भने भ्याक्सिन लाउनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ व्यापक यसको बारेमा चाहिँ अन्तर्क्रिया गर्नुपर्थ्यो डाक्टर साहबको त थुप्रै साथीहरू मेडिकल क्षेत्रमा हुनुहुन्छ कि कुनै अन्य विधाका डाक्टरले डाक्टर साहबसँग यो भ्याक्सिन के हो रविन्द्र यसको बारेमा मलाई केही भन भनेर सोध्नु भएको छ आजसम्म सोध्नुहुन्छ चाहिँ जस्तै एकदमै सिनियर डक्टरहरूले पनि सोध्नुहुन्छ कि हजुरको जवाबले उहाँहरू कन्भिन्स हुनुभएको छ मैले यस्तो कन्भिन्स गर्ने हिसाबले म चाहिँ कुरा गर्दिनँ किन गर्दिनँ भने तपाईँको भोलि भ्याक्सिन लगाएर कसैलाई रिएक्सन भयो भने त्यसको जिम्मेवारी त म लिन त सक्दिनँ डाक्टर साहब अब डाक्टर साहब उपस्थित भएको बेला एउटा कुरा चाहिँ भ्याक्सिनकै चर्चा गरिदिउँ डाक्टर साहब हजुर भाइरल भेक्टर भ्याक्सिन हजुर जसको सबभन्दा पहिलो उत्पत्ति अक्सफोर्ड र जेनर इन्स्टिच्युटले बनायो संसारको पहिलो भ्याक्सिन हजुर कोरोना विरुद्धको भ्याक्सिन पनि सारा गिल्बर्ट अक्सफोर्ड युनिभर्सिटीकै प्रोफेसरले बनाएकी हुन् उनकै सन्तान बनेको हो प्रविधि 100 वर्ष पुरानो नै संसार भरि चलेकै प्रविधि हो यस प्रविधि अन्तर्गत कसरी भ्याक्सिन बनाइन्छ डाक्टरले संक्षेपमा केही भनिदिँदाखेरि राम्रो होला हजुर अब अहिले मैले तपाईँको प्रश्नमा म अलिकति चाहिँ ब्रोडली जान्छु जस्तो चाहिँ अहिले बनेका भ्याक्सिन चाहिँ दुई किसिमबाट बनेका छन् एउटा भ्याक्सिन भनेको बिल्कुल नयाँ प्रविधि जुन एमआरएनए भ्याक्सिन त्यो बिल्कुल नयाँ प्रविधिबाट बनेको भ्याक्सिन चाहिँ फाइजर एन्ड बायोन्टेक र मोडेनाको हो त्यो चाहिँ हामी कहाँ अहिले ल्याएको छैन र अर्को भनेको चाहिँ तपाईँको ट्रेडिसनल पद्धतिबाट भनेको तपाईँको चाहिँ निष्क्रिय भाइरस जुन चाहिँ कोरोना भाइरस छ त्यसको निष्क्रिय पार्ट अथवा त्यसको चाहिँ निष्क्रिय जिन अथवा त्यसको निष्क्रिय प्रोटिनलाई तपाईँको चाहिँ एडेनो भाइरस जुन रुगा लगाउने भाइरसमा त्यसमा चाहिँ राखेर अनि त्यसपछि गएर चाहिँ भ्याक्सिन चाहिँ प्रोडक्सन चाहिँ गरिएको छ यसको अर्थ के हो भने त्यो भ्याक्सिनले जुन लिभिङ कोरोना भाइरस त राखेको छैन त्यहाँ लिभिङ राख्यो भने त त्यसले इन्फेक्सन गर्न सक्छ त्यहाँ नन लिभिङ राखेको छ त्यो किन राखेको छ भने त्यो हाम्रो चाहिँ शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरले त्यसलाई चिनिसकेपछि त्योसँग कसरी लड्ने भन्ने मेकानिजम चाहिँ हाम्रो शरीरले बिल्डअप गर्छ
र कारणवश हामीलाई कोरोना भाइरस चाहिँ लाग्यो भने उले पहिले चिनिसकेका छ त्यसपछि गएर उले चाहिँ अट्याक गर्छ र त्यो भाइरसलाई हाम्रो शरीरभित्र चाहिँ प्रवेश गर्न दिन्न प्रवेश गरे पनि नष्ट गरिदिन्छ भनेपछि यो के हो भने हाम्रो शरीरभित्रको आर्मीहरू त्यो चाहिँ एन्टिबडी भनेको हाम्रो शरीरभित्रको आर्मी हो हाम्रो चाहिँ ती शरीरभित्रको आर्मीलाई ट्रेनिङ दिनको लागि चाहिँ हामीले चाहिँ भ्याक्सिन लगाउने हो त्यसो डाक्टर भन्नु मिल्यो भाइरल भेक्टर प्रविधिका भ्याक्सिनमा हजुर एउटा भाइरस नै रिप्लिका भाइरस नै छिराइन्छ शरीरभित्र प्रवेश गराइन्छ त्यो भ्याक्सिन भनेको भाइरस नै हो भन्ने पनि फरक परेन भाइरस हो तर चाहिँ कस्तो भने विकेन्ड भाइरस हो इनएक्टिभेटेड निष्क्रिय भाइरस जसले चाहिँ सङ्क्रमण गराउन सक्दैन तर चाहिँ हाम्रो चाहिँ इम्युन सिस्टमलाई चाहिँ त्यसले चाहिँ ट्रेनिङ चाहिँ दिन्छ त्यसले डाक्टर यहीँनिर एउटा कुरा जान्न मन लाग्यो जस्तो डाक्टर कोरोना सङ्क्रमण हुँदाखेरि मिनिमम कति भाइरस लोड भएर सङ्क्रमण हुन्छ जस्तो अमेरिकन भाइरल जुन एसोसिएसनले के भनेको छ भने त्यहाँ अमेरिकामा जस्तो चाहिँ कोरोना सङ्क्रमण सर्नको लागि न्यूनतम 1000 3000 भाइरसको चाहिँ हाम्रो शरीरमा चाहिँ प्रवेश हुनुपर्छ त्यो डाक्टर कोरोना भाइरसको पुरानो भेरिएन्टमा हजुर पुरानो भेरिएन्टमा त्यो प्रवेश हुनुपर्छ अनि त्यसपछि गएर चाहिँ जस्तो भनौँ यदि त्यहाँ युरोप र अमेरिकाका स्वास्थ्यकर्मीले के भनेको छ भने तपाईँहरूले यदि चाहिँ 10 मिनटभन्दा कम कुरा गर्नुहुन्छ भने तपाईँहरू चाहिँ सङ्क्रमितसँग कुरा गर्न पाउनुहुन्छ किन त्यो भनेको छ भने जस्तो चाहिँ कुनै पनि व्यक्तिले कुरा गर्दाखेरि प्रति मिनट 100-200 भाइरस चाहिँ उसको शरीरबाट चाहिँ रिलिज हुन्छ र त्यो भाइरस चाहिँ चारैतिर छरिन्छ र तपाईँले पाउने भनेको 50-60 भाइरस चाहिँ पाउनु होला भनेपछि खोक्दाखेरि चाहिँ 3000 भाइरस चाहिँ प्रति मिनट चाहिँ रिलिज हुन्छ हाँस्यौँ गर्दाखेरि तपाईँको 30000 भाइरस चाहिँ प्रति मिनट रिलिज हुन्छ भनेपछि सामान्य कुराकानी गर्दाखेरि 15-20 मिनट कुराकानी चाहिँ बन्दको ठाउँमा गऱ्यो भने मात्रै चाहिँ सम्भावना हुन्छ सर्ने सम्भावना हुन्छ तर हामी छोटो कुरा गऱ्यौँ हामी चाहिँ टाढा बसेर कुरा गऱ्यौँ भने 10 मिनटको 15 मिनटको कुराकानीले सर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ त्यसो डाक्टर भन्न सकियो कि अक्सफोर्डको भ्याक्सिन त डाक्टरले भनेअनुसार त पूर्णतया सुरक्षित जस्तै देखिन्छ होइन अक्सफोर्ड यो चाहिँ जुन कोभिसिल्ड छ यो कोभिसिल्ड चाहिँ नयाँ प्रविधि अन्तर्गत पनि होइन यो चाहिँ 100 वर्ष पुरानो प्रविधि हो जुन हामीले विभिन्न खोप लगाएका छौँ हाम्रा बालबालिकालाई जुन खोपहरू लगाइदिइरहेका छौँ हामीले लगाइरहेका छौँ त्यही प्रविधिमा बनेको हो त्यसकै एउटा नयाँ प्रोडक्ट त्यसकै नयाँ प्रोडक्ट हो त्यो भएको हुनाले अनि अर्को कुरा कोभिसिल्डको साइड इफेक्ट चाहिँ एकदम मिनिमम छ जस्तो चाहिँ तपाईँले अहिलेको डाटा हेर्नुहुन्छ भने पनि कोभिसिल्डको डेथ भनेको एकदमै थोरैमा भएको छ जस्तो चाहिँ फाइजरबाट चाहिँ अलिकति डेथ भएको छ विभिन्न कारणले चाहिँ डेथ भयो भने फाइजर लगाएपछि भएको तर चाहिँ तपाईँको चाहिँ यो के अरे कोभिसिल्ड लगाएकोमा डेथ भएको एकदमै रेयरली छ जस्तो इन्डियाले अभियानकै रूपमा चाहिँ चलाएको छ मोर देन 15 लाख भइसकेको छ 15 लाखभन्दा बढीले भ्याक्सिन दिँदाखेरि 3 जनाको मृत्यु हुनु भनेको त्यो भनेको के हो भने त्यो पनि अन्य कारणले पनि त मृत्यु हुनसक्छ त्यो हिसाबले गर्दाखेरि यो खासै चाहिँ यसलाई चाहिँ माइनर इररैको रूपमा लिएको छ विश्व जगतले त्यो हिसाबले हामीले खासै डराउनु पर्ने मैले चाहिँ देख्दिनँ तर के हुन्छ भने यसको बारेमा पनि जस्तो मैले चाहिँ त कसैलाई पनि त मैले भ्याक्सिन लगाउनुहोस् तपाईँले लगाउनै पर्छ भन्ने मैले भन्न मिल्दैन म त्यसको अथोरिटी पनि होइन त्यसपछि गएर चाहिँ मैले चाहिँ के भन्न मिल्छ भने म आफूले लगाउँछु म आफूले सुरक्षित देखेको छु तपाईँहरूले अध्ययन गर्नुहोस् तपाईँहरूले हेर्नुहोस् र तपाईँहरूलाई चाहिँ आफ्नो कोरोना भाइरसबाट बच्ने इच्छा छ भने चाहिँ तपाईँले भ्याक्सिन चाहिँ लगाउनुहोस् भन्दा बढी चाहिँ हामीले भन्नु मिल्दैन त्योभन्दा बढी चाहिँ सरकारले भन्नुपर्ने हुन्छ जस्तो भोलिदेखि प्रारम्भ हुने भ्याक्सिनेसन कार्यक्रमको सफलतालाई लिएर कति उत्साहित हुनुहुन्छ डाक्टर साहब उत्साहित चाहिँ म त्यति छैन किन छैन भने जस्तो अघि मैले भने एउटा चाहिँ सेलिब्रेसन एउटा चाहिँ समारोहको आयोजना गरेर तपाईँको जस्तो मन्त्रीहरू सचिवहरू विद्वत्वर्गहरू त्यसपछि गएर चाहिँ सेलिब्रेटीहरू विज्ञहरू तपाईँहरू सञ्चारकर्मीहरू सबैलाई राखेर त्यसपछि गएर चाहिँ लाइभ भ्याक्सिन लगाएको चाहिँ लाइभ चाहिँ देखाएको भए के हुन्थ्यो भने आम जनतामा चाहिँ यो भ्याक्सिन चाहिँ सुरक्षित छ भन्ने हुन्थ्यो जस्तो अमेरिकामा चाहिँ जो बाइडेनले उनले आफैले भ्याक्सिन लिए विभिन्न देशमा लिइरहेका छन् भनेपछि त्यो गर्न सकिन्थ्यो तर प्रत्येक हस्पिटलमा छुट्टा छुट्टा लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ के हुन्छ भने आम जनतामा जुन सन्देश चाहिँ एकदमै प्रभावकारी रूपमा जान्थ्यो त्यो सन्देश चाहिँ जाँदैन त्यो नगएपछि के हुन्छ भने भ्याक्सिनप्रति शङ्का पनि कायम रहन्छ
र कारणवश कुनै स्वास्थ्यकर्मीलाई भनौँ न जस्तै तपाईँको फिजिकल्ली एलर्जी हुन नै सक्छ अथवा मेन्टल्ली चाहिँ मैले भ्याक्सिनलाई केही हुन्छ कि भनेर पेनिक अवस्था पनि आउनसक्छ त्यो अवस्थामा चाहिँ एक दुईवटा इरर देखियो भने त्यसपछि फेरि भ्याक्सिन चाहिँ को मास रिजेक्सन हुनसक्छ हामी भ्याक्सिन लगाउनु भनेर यदि चाहिँ सबैले हात उठायो भने त्यो अवस्थामा त सरकार त फेलर हुन्छ भ्याक्सिनेसन प्रोग्राम त फेलर हुन्छ त्यो भएको हुनाले सरकारले यदि चाहिँ कुनै पनि नयाँ चिज जनतालाई दिँदैछ भने त्यसको चाहिँ पूर्ण जानकारी दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र अहिले पनि के सुधार गर्ने गुन्जाइस छ त सरकारले सरकारले त प्रोग्राम त सेट गरिसकेको छ मलाई लाग्छ चाहिँ अब अहिले अब सुधार्ने जस्तो देखिँदैन तर डाक्टरले भन्नुभयो अमेरिकामा हजुर राष्ट्र नयाँ राष्ट्रपतिले बाइडेनले नै ल्याउनुभयो तर अब हामी कहाँ प्रधानमन्त्रीको स्वास्थ्य र राष्ट्रपतिको स्वास्थ्य अलिकति क्रिटिकलै भएकोले उनीहरूलाई त हामी माग गर्न सक्दैनौँ तर अरू मन्त्रीगण वरिष्ठ मन्त्रीगण वरिष्ठ पोलिटिसियनले ल्याउँदा त राम्रै हुन्थ्यो राम्रै हुन्थ्यो जस्तो चाहिँ उप प्रधानमन्त्री मन्त्रीहरू त्यसपछि गएर चाहिँ सचिवहरू विभिन्न विज्ञहरू सेलिब्रिटीहरू उहाँहरूले ल्याउँदाखेरि राम्रै हुन्थ्यो उहाँहरूले एउटा सम्मान पनि हुन्थ्यो अनि त्यसपछि उहाँहरूलाई चाहिँ लागेको जुन कन्फिडेन्स चाहिँ स्वास्थ्यकर्मीमा डेभलप पनि हुन्थ्यो लगाउनलाई त्यही हिसाबले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यसलाई फरक हिसाबबाट हामीले चाहिँ सोच्नुपर्ने थियो डाक्टर साहबसँग परामर्श लिएन यस विषयमा सरकारले अब यस्तो छ परामर्श चाहिँ के हुन्छ भने जस्तो मैले त परामर्श चाहिँ कोरोना भाइरस चाहिँ जब बुहानमा देखियो कोरोना भाइरसको नाम पनि राखेको थिएन त्यो बेलादेखि मैले सुझाव दिइरहेको छु तर चाहिँ के हुन्छ भने हामीले दिएको सुझाव चाहिँ सरकारले चाहिँ 5% 10% मात्रै ग्रहण गर्छ यदि सरकारले चाहिँ हामीले दिएका अहिलेसम्मलाई मैले दिएका प्लानहरू चाहिँ इम्प्लिमेन्ट गरेको भए हामीहरूको यो अवस्था चाहिँ आउने थिएन र अहिले पनि मैले चाहिँ माननीय स्वास्थ्य मन्त्रीज्यूलाई प्रधानमन्त्रीजीको प्रमुख सल्लाहकारज्यूलाई मैले चाहिँ उहाँहरूलाई पनि यो भ्याक्सिनेसन प्रोग्राम गर्दाखेरि अलिकति चाहिँ यसरी गरौँ यो आइडियाले गरौँ भनेर मैले उहाँहरूलाई चाहिँ सल्लाह दिएको थिएँ तर चाहिँ के भयो भने त्यो अनुसार भएन त्यसले गर्दाखेरि आम जनतामा स्वास्थ्यकर्मीमा अलिकति चाहिँ भ्याक्सिन लगाउनलाई कन्फिडेन्स हुन्न कि डाक्टर हिजो बेलुका मात्रै कुरा डाक्टरलाई फोन गर्नुभन्दा पहिला हजुर पाटन हस्पिटलमा मेरो एकजना साथी कार्यरत हुनुहुन्छ उहाँले आएर भन्नुभयो तयारी भएको छ हामी कहाँ भ्याक्सिन लगाउने र हामी कहाँ नै कहाँकै डक्टरहरू भ्याक्सिन नलाउने भएको छन् त्यसपछि मैले डक्टरलाई इन्टरभ्यूको लागि बोलाएको हो हजुर यो अवस्थामा कसरी सफल होला भ्याक्सिनेसन कार्यक्रम जब डक्टरहरूबाट नै भ्याक्सिनको बहिष्कार हुन्छ यो कुरामा हामीले एस्योर गर्नुपर्ने कुरा के थियो भने जस्तो चाहिँ हाम्रो खोप केन्द्रहरू छ खोप केन्द्रमा हामीले चाहिँ भ्याक्सिन लगाउँछौँ जस्तो चाहिँ एउटा भाइमा 5 जनालाई अथवा 10 जनालाई लगाउनु मिल्ने हुन्छ त्यो तयार भइसकेपछि हामीले चाहिँ लगाइदिन्छौँ किनकि 6 घन्टाभित्र त्यो खोलिसकेपछि हामीले लगाइदिइसक्नुपर्छ अनि लगाइदिइसकेपछि आधा घन्टा चाहिँ हामीले त्यहीँ राख्नुपर्छ जसलाई भ्याक्सिन लागेको छ त्यहीँ राख्नुपर्छ आधा घन्टा र प्रत्येक स्वास्थ्यकर्मीको टेबलमा जस्तो भोलि चाहिँ उसलाई रिएक्सन भयो भने जस्तो तपाईँको चाहिँ एन्टी एलर्जिक अनि स्टेरोइड इन्जेक्सनहरू त्यस्तै चाहिँ इपिनेफ्रिन इन्जेक्सनहरू त्यस्तै ट्याब्लेटहरू ती चाहिँ अनि त्यसपछि अक्सिजन उपलब्ध अक्सिजन अनि त्यसपछि गएर तपाईँको चाहिँ एम्बुलेन्स तुरुन्तै लानुपर्ने हुनसक्छ अनि आइसियुसँग समन्वय ती कुराहरू हुन्छ नि ती कुराहरू चाहिँ सरकारले स्वास्थ्यकर्मीलाई पनि ल तपाईँहरूलाई रिएक्सन हुने भनेको 1000मा 1 जनालाई हो यदि 1000मा 1 जनामा तपाईँ पर्नुभयो भने तपाईँलाई लगाउन यो आकस्मिक व्यवस्था चाहिँ हामीले गरेका छौँ आवश्यक पऱ्यो भने हामीले आइसियुको पनि व्यवस्था गरेका छौँ भनेर सरकारले आश्वस्त पार्ने हो भने सबैजना चाहिँ लगाउन तयार हुन्छ तर उदाहरणको लागि मानव चाहिँ जिल्लामा कुनै स्वास्थ्यकर्मीले भ्याक्सिन लगायो उसलाई चाहिँ एनाफाइलेटिक सक भयो भने चाहिँ उसलाई चाहिँ अचानक चाहिँ उसको चाहिँ मुटुको चाहिँ धड्कन बढ्ने त्यसपछि गएर चाहिँ सास फेर्न गाह्रो हुने ओठ सुन्निने घाँटी सुन्निने शरीरभरि बिमिरा हुने त्यसपछि फेन्ट हुने त्यो खालको भयो भने अब के गर्ने त त्यो अवस्थामा उसलाई चाहिँ कि तुरुन्तै उसलाई चाहिँ बचाउनको लागि चाहिँ जीवनरक्षक सुईहरू एन्टी एलर्जिक सुईहरू त त्यहाँ हुनु पऱ्यो त्यो सुविधा हुनु पऱ्यो ती सुईहरूले काम गरेन भने उसलाई चाहिँ कसरी चाहिँ हायर सेन्टरमा ल्याउने त्यो भन्दा प्लान हुनु पऱ्यो हो यसै सरकारले यी प्लानहरू सबै कुरो चाहिँ पारदर्शी ढङ्गले चाहिँ देखाएको भए डर हुन्थेन ए पारदर्शी ढङ्गले नदेखाउँदाखेरि चाहिँ खास गरेर चाहिँ दूरदराजका जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरै डराएको चाहिँ मैले पाएको छु त्यस्तै अर्को कुरा के छ भने हाम्रो देशमा भनौँ न हस्पिटलमा लगेको सिरियस बिरामी मर्दा पनि स्वास्थ्यकर्मीमाथि ढुङ्गामुढा गर्ने स्वास्थ्य संस्था तोडफोड गर्ने यो प्रचलन चाहिँ पुरानै हो र अहिले यो चाहिँ भ्याक्सिनेसन गर्ने क्रममा मानव चाहिँ कसैलाई कुनै व्यक्ति चाहिँ बेहोस भयो
अथवा चाहिँ कसैको डेथ पनि होला त्यो भयो भने त्यो अवस्थामा चाहिँ स्वास्थ्यकर्मीमाथि स्वास्थ्य संस्थामाथि समुदायले ढुङ्गामुढा गर्यो भने उहाँहरू सुरक्षा कसले गर्छ कसरी गरिन्छ त्यो कुरा त उहाँहरूले आश्वस्त पार्नु पर्यो अहिले सरकार अहिलेसम्म चुकी नै रहेको छ भन्न चाहिँ मिल्छ अब सरकारले त्यसरी चाहिँ अब विरोधै गर्ने हिसाबले त नभनौँ होइन तर सरकार चाहिँ जुन बाटोमा हिँड्नु पर्थ्यो जस्तो चाहिँ अब हामीहरू त के भने हामीलाई तपाईँको कुनै पद चाहिन्न कुनै तलब चाहिँ कुनै भत्ता चाहिन्न हामीले केही पनि चाहिन्न हामीसँग सल्लाह गरेर हाम्रो हामी चाहिँ केही विज्ञहरूसँग चाहिँ बसेर अन्तर्क्रिया गरेर यो मोडेलबाट जाउँ भनेर सरकारलाई हामीले दिएको सुझाव ग्रहण गरेको भए हामीलाई त त्यही नै पुग्थ्यो किनकि हामीलाई त सरकारले केही पनि दिनु पर्दैन जति चाहिँ भनौँ न यो एक वर्षमा मैले चाहिँ 100% टाइम मैले यही महामारीलाई दिएको छु तर मैले कतिवटा एक सुगा तलब मैले बुझेको छैन मेरो चाहिँ आफ्नो चाहिँ खर्च गरेर मैले चाहिँ काम गरिरहेको छु भनेपछि हामी जस्तो चाहिँ विज्ञहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर सरकारले चाहिँ हामीबाट त नलेज लिने हो हामीबाट चाहिँ तरिका सिक्ने हो त्यो सिक्यो भए पक्कै पनि हामीले भव्य पनि बनाउन सक्थ्यौँ सुरक्षित पनि बनाउन सक्थ्यौँ सफल पनि पार्न सक्थ्यौँ डेफिनेटली सफल हुन्थ्यो यो डाक्टरले अघि नै भनिहाल्नु भयो व्यक्तिगत रूपमा हामी कसैसँग फोर्स पनि गर्न सक्दैनौँ अनुरोध पनि गर्न सक्दैनौँ व्याक्सिनमा तर मास लेभलमा थ्योरिटिकली हामीले एउटा सन्देश त प्रभावित गर्न सक्छौँ कि नेपालमा भित्रिएको एस्ट्राजेनिकाको इन्डियामा बनेको कोभिसिल्ड भ्याक्सिन सुरक्षित हो सामान्य साइड इफेक्ट हुन सक्छ तर यसलाई लाउनलाई कसैले चाहिँ एकदमै भयभीत चाहिँ हुनु पर्दैन भन्ने त हामी आग्रह त गर्न सक्छौँ सकिन्छ जस्तो चाहिँ भनौँ न भारतमा चाहिँ कोरोना भाइरसको कारणले रेकर्डेड चाहिँ 1.5 लाखभन्दा बढीको चाहिँ मृत्यु भयो 1.5 लाखभन्दा बढी तर भ्याक्सिन चाहिँ लगाउँदाखेरि अहिलेसम्म 3 जनाको चाहिँ मृत्यु भएको छ भनौँ भने अब भारतले जुन 15 लाखलाई चाहिँ त्यो भ्याक्सिन लगाइदिएको छ ती त चाहिँ कमसेकम चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट त मुक्त भयो नि त्यो हुनाले यो भाइरसभरि चाहिँ म्युटेसन हुन्छ नयाँ नयाँ स्ट्रेन आउँछ त्यसले गर्दाखेरि चाहिँ यसले हामीलाई फेरि दुःख दिन सक्छ यसले चाहिँ यो भाइरस भनेको चाहिँ हरेक शरीरलाई फरक फरक किसिमले रियाक्ट गर्छ त्यसले गर्दाखेरि भोलि हामीलाई कोरोना सङ्क्रमण भयो भने निमोनिया हुनसक्छ हामी चाहिँ आइसियुमा बस्नुपर्ने हुनसक्छ भेन्टिलेटरमा जानुपर्ने हुनसक्छ ज्यान जान सक्छ हाम्रो चाहिँ भौतिक क्षति त्यत्तिकै हुन्छ आर्थिक क्षति हुन्छ मानसिक क्षति हुन्छ ती तमाम कुराहरूभन्दा त यो भ्याक्सिन लगाएर हामी बस्नु राम्रो कुरा हो तर चाहिँ यदि हामीले जोखिम चाहिँ लिएर हामीले चाहिँ भ्याक्सिन चाहिँ नलाउनु पर्ने कारण चाहिँ के हो त त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ त्यो भएको हुनाले अरू कारण केही पनि लाग्दैन मलाई किनभने जस्तो चाहिँ जनताहरूलाई एकदमै उचित मात्रामा सही अर्थमा र जनताहरूले चाहिँ त्यसलाई त्यो फ्याक्ट चेक गर्दाखेरि पनि त्यही रिजल्ट पाउने गरी यदि चाहिँ सूचना चाहिँ जनतालाई चाहिँ प्रशस्त मात्रामा दिने जनतालाई चाहिँ जनचेतनाको लागि काम गर्ने हो भने यो भ्याक्सिन सबैले लाउँथ्यो त्यसो डाक्टर सरकारका साथसाथै तमाम मिडियाहरूको पनि यो दायित्व चाहिँ हुन्छ हुन्छ मिडियाको पनि दायित्व हुन्छ त्यही दायित्व भएर तपाईँले मलाई बोलाउनु भएको छ र म यहाँ आएँ हाम्रो यो दायित्व हो किनभने जस्तो हामीहरूले जस्तो चाहिँ प्रत्येक वर्ष चाहिँ जस्तो भनौँ न मैले पनि यो साल चाहिँ फ्लूको सर्ट लगाएँ निमोनियाको सर्ट लगाएँ त्यसमा पनि त रिस्क छ फ्लु सर्ट लगाएर पनि त एलर्जी भएर कति मान्छे मरेका छन् नि निमोनियाको भ्याक्सिनले पनि मरेका छन् त्यो भनेको के हो भने लाखमा 1-2 जनालाई हुने हो लाखमा 1-2 जना त बाटोमा हिँड्दा पनि तपाईँको चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छ तपाईँको चाहिँ बाथरुममा लडेर चाहिँ मर्नेहरूको सङ्ख्या त तपाईँको लाखमा एक होइन 10,000मा एक छ कि डाक्टर नेपाल सरकारले यस्तो कुनै घोषणा गरेका छ कि भ्याक्सिन लाउँदाखेरि हुने कुनै पनि रिएक्सन अथवा सिभियरसम्म रिएक्सनको उपचार गभर्मेन्टले आफ्नै खर्चमा गराउँछ भन्ने जस्तो कुनै आश्वासन दिएको छ कि छैन नेपालमा सरकारले के गर्नु पर्थ्यो भने जस्तो चाहिँ अब त्यो फर्मेट चाहिँ डेभलप गरेको छ एउटा सानो फर्मेट डेभलप गरेको छ त्यसमा चाहिँ यो चाहिँ यो खोपबाट मृत्यु भएमा अङ्गभङ्ग भएमा अथवा चाहिँ केही भएमा यसको जिम्मेवार चाहिँ म आफै हुनेछु त्यो त डाक्टर साहब झन् मान्छेले हतोत्साहित गर्ने कुरा भएन र डाक्टर भनेर चाहिँ त्यो राखेको छ त्यहाँ चाहिँ साइन गराउनको लागि सरकारले के गर्नु पर्थ्यो भने यो भ्याक्सिन चाहिँ सुरक्षित छ यो कारण सुरक्षित छ तर यदि कारणवश एलर्जी भयो कारणवश एलर्जी भयो भने त्यसको उपचार सरकारले गर्छ कसैलाई चाहिँ एकदमै एनाफाइलेटिक सक भयो हार्ट एट्याक भयो मानौँ भने उहाँहरूले हस्पिटल लगेर सरकारले निःशुल्क उपचार गर्छ त्यस्तै चाहिँ यदि चाहिँ मानौँ डेथ कसैको भयो भने कम्पेन्सेट गर्छ भयो भन्यो भने इन्सुरेन्स बिमा स्वरूप चाहिँ सरकारले 1,00,000 रुपियाँ चाहिँ सरकारले चाहिँ परिवारलाई सहयोग गर्छ भनेर सरकारले चाहिँ यी खालका चाहिँ कुराहरू आम जनताले बुझ्ने भाषामा सञ्चार माध्यमहरूबाट त्यसलाई सम्प्रेषण गरेको भए के हुन्थ्यो भने आम जनतामा पनि
एक किसिमको चाहिँ विश्वासको वातावरण थप सृजना हुन्थ्यो, त्यो पनि हुन सकेन जस्तो लाग्यो मलाई। अहिलेको गभर्नमेन्टको फर्मेट हेर्दा त कुनै पनि मनोचिकित्सकलाई सोध्ने हो भने त यसले त 100 आएका मध्येमा पनि 90 फर्किन्छन् भन्ने स्थान्तर हुन्छ डाक्टर साहब, त्यो फर्मेट हेर्दाखेरि हो नि। जस्तो तपाईँहरूले एउटा इमेल एड्रेस तपाईँले खोल्दाखेरि अथवा तपाईँले एउटा कुनै साइटमा लगइन गर्दाखेरि तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ दिएको हुन्छ, म एग्री भनेर तपाईँले साइन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फाइदा यो छ, बेफाइदा यो छ, जोखिम यो छ, यदि चाहिँ जोखिम भयो भने यो पार्टमा चाहिँ सरकारले यसो गर्छ, तपाईँले यसो गर्नुहुन्छ भनेर सबै कुराहरू चाहिँ लेखेर त्यसपछि टर्म एन्ड कन्डिसन लेखेर त्यसपछि चाहिँ साइन गराएर गर्ने हो भने त एउटा कन्फिडेन्स डेभलप त भइहाल्छ। तर चाहिँ त्यसको बारेमा जानकारी केही पनि छैन, चार लाइन लेखेर केही जिम्मेवार केही भयो भने जिम्मेवार म आफै हुनेछु भने जस्तो मृत्यु भयो जिम्मेवार आफै हुनु सायद म अर्कै पेसामा भएको भयो भने म पनि डराउँथेँ, डाक्टरलाई नलेज नभएको भए भ्याक्सिन भएको भ्याक्सिनमा नलेज नलेज भए अथवा म अर्को पेसामा भएको भए म पनि डराउँथेँ होला। त्यो भएको हुनाले सबभन्दा ठुलो कुरा के हो भने सरकारले फेरि जतिचोटि हामीले कुरा गरे पनि अन्तिममा आउने भनेको जनचेतना। हेर्नुहोस् जनचेतनामा सरकारले जति काम गर्नुपर्ने हो त्यो काम चाहिँ भएन हामी कहाँ, किनकि भ्याक्सिनको भनेको हुन त हाम्रो देशमा के छ भने कोरोना महामारी सुरु भइसकेपछि चाहिँ यो सत्तारूढ पार्टीको चाहिँ विवाद सुरु भयो, त्यसपछि गएर चाहिँ विभिन्न किसिमका इस्युहरू सुरु भए, काण्डहरू सुरु भए र महामारीको हामी पोलिटिकल क्राइसिसमै अल्झ्यौँ र महामारी कहिले पनि प्राथमिकतामा सरकारको चाहिँ परेन र अहिले पनि भ्याक्सिनेसन पनि सरकारको प्राथमिकतामा परेको छैन, किनकि दिनदिनै तपाईँले देख्नु भएको छ 10,000 ऱ्यालीहरू जुलुसहरू आन्दोलनहरू भइरहेछन् र भोलि जस्तो अहिले चाहिँ बेलायतमा दक्षिण अफ्रिकामा देखिएको जुन नयाँ प्रजाति छ त्यो नयाँ प्रजाति चाहिँ ले त्यो जुलुस भेटायो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ हामी कन्ट्रोल गर्न सक्दैनौँ। अहिले स्कुल खुलेका छन्, क्याम्पस खुलेको छ, तपाईँको चाहिँ हरेक जिल्लामा चाहिँ 10,000 चाहिँ जुलुस छ भने अहिले त कस्तो भएको छ भने नेपाल त नयाँ प्रजाति आयो भने त कोरोना भाइरसको लागि उर्वर भूमि तयार भएको छ भने सरकारले अहिले चाहिँ धेरै काम गर्न सक्नु पर्थ्यो, सरकारले जनस्वास्थ्यको मापदण्डको अनुगमन गर्नुपर्थ्यो, निगरानी गर्नुपर्थ्यो, सरकारले चाहिँ आम जनताले चाहिँ शारीरिक रूपमा मानसिक रूपमा राहत दिन सक्नु पर्थ्यो, ती कुराहरूतर्फ चाहिँ काम गर्ने सोच चाहिँ अहिलेको हाम्रो राजनीतिलाई भएन। त्यसले गर्दाखेरि पनि हामी नेपाली जनता भनेको यस्तो महामारीमा पनि हामी चाहिँ सही सूचना चाहिँ हामीले नपाउने, सूचनाबाट वञ्चित हुने अनि महामारीको प्राथमिकता नहुने, काम नगर्नेले जस्तो चाहिँ काम नपाएर बेरोजगार भएकाहरू चाहिँ भोकै बस्ने, आफ्नो पेसाबाट विस्थापित भएकाहरू चाहिँ लाई चाहिँ आत्महत्या गर्नको लागि चाहिँ बाध्य हुने त्यो खालको परिस्थिति सिर्जना भएको छ। त्यो परिस्थिति सिर्जना नहोस् भन्नको लागि सरकार त अभिभावक हो, गार्जियन हो, गार्जियनले त चाहिँ आफ्नो भूमिका त निभाउनुपर्छ, त्यो चाहिँ निभाएको चाहिँ अनुभूति मैले गरेको चाहिँ छैन। यसो डाक्टरले भनिहाल्नु भयो यो मान्छे एकत्र हुने ठाउँ अब राजनीतिक मात्र नै भनौँ त्यसलाई अलिकति अहिले पनि प्रतिबन्ध लाउने नै आवश्यकता छैन, कोरोनाको त्यति त त्रास अझै पनि छ कि हामी खुले आम एकदमै निष्फिक्री भएर जुलुस नारा आमसभा पार्टी पौवा बिहेमा गर्ने चाहिँ उपयुक्त ठान्नु हुन्छ डाक्टर साहब अहिले अवस्था आइसकेको छ त्यो छैन, बिल्कुल छैन, किनभने अहिले पनि जस्तो नेपालमा अहिले परीक्षणहरू एकदमै कम भएको छ, परीक्षणको दायर एकदमै साँगुरो छ र परीक्षण गरेका पनि रिपोर्ट चाहिनेले मात्रै गरेका छन्, जसलाई रिपोर्ट चाहिँ कोही पेस गर्न छ उनीहरूले मात्रै गरेका छन्, त्यो गर्दाखेरि पनि 8-10% चाहिँ पोजिटिभ देखिया छ, तर यदि चाहिँ मासमा चाहिँ टेस्ट गर्ने हो भने त अर्कै रिजल्ट आउनसक्छ। डाक्टर साहब अब म सानो सानो क्वेश्चन डाक्टर साहबसँग गर्छु, टाइम पनि हुँदै गएको छ। डाक्टर साहब जस्तो एकपटक कोरोना भाइरस सङ्क्रमण भएर निको भएको मान्छेलाई त भ्याक्सिनको आवश्यकता त पर्दैन होला, डाक्टर साहब के भन्नुहुन्छ विषयमा? जस्तो यो विषयमा विभिन्न वैज्ञानिकको विभिन्न मत छ, तर चाहिँ मैले सबै मतलाई हेर्दाखेरि मलाई के लाग्छ भने जस्तो मैले एउटा लिटरेचर पढेको थिएँ त्यहाँ के भनेको छ भने कोरोना भ्याक्सिन चाहिँ लाउन नहुने वर्गमा सङ्क्रमण भइरहेको अथवा सङ्क्रमण भएर निको भएको व्यक्ति जसको शरीरमा एन्टिबडी छ उसले चाहिँ लाउन हुँदैन भनेर पनि मैले पढेको छु र मेरो आफ्नो नलेजले पनि के भन्छ भने यदि चाहिँ कसैलाई कोरोना सङ्क्रमण भएको छ र उसको शरीरमा चाहिँ एन्टिबडी छ भने उसले लगाउनु पर्दैन र चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ प्राथमिकताको आधारमा गर्दाखेरि सङ्क्रमितलाई अन्तिम चरणमा राखेको छ, पहिले सङ्क्रमण भएकालाई अन्तिम चरणमा राखेको छ भनेपछि उहाँहरूलाई चाहिँ अन्तिम चरणमा चाहिँ राख्नुको अर्थ के हो भने एन्टिबडी त आफै काम गरिरहेछ, नेचुरल एन्टिबडीले काम गरिरहेछ भने किन चाहिँ फेरि एन्टिबडी थपिदिनु पऱ्यो? त्यो भएको हुनाले उहाँहरूले चाहिँ केही महिनापछि उहाँहरूले चाहिँ एन्टिबडी टेस्ट गरेर त्यो टाइटरमा चाहिँ एन्टिबडी सफिसियन्ट छ भने नलगाउने, एन्टिबडी चाहिँ मानव चाहिँ समाप्त भयो भने त्यो अवस्थामा चाहिँ लाउने गर्न चाहिँ सकिन्छ। र एउटा आम धारणा के छ भने
कोरोना भ्याक्सिन लगाएपछि कोरोना संक्रमण नै हुँदैन, कोरोना संक्रमण त हुने सम्भावना त भ्याक्सिन लगाएपछि पनि रहन्छ डाक्टर। जस्तो मानौँ चाहिँ भ्याक्सिन चाहिँ कुनै व्यक्ति भ्याक्सिन लायो, जस्तो चाहिँ भ्याक्सिन चाहिँ दोस्रो भ्याक्सिन लगाएको दुई हप्तापछि र अझ कम्प्लिट रूपमा भन्ने भने दोस्रो हप्ता चार हप्तापछि चाहिँ उसको शरीरमा एन्टिबडी चाहिँ विकास हुन्छ र त्यो एन्टिबडी विकास नहुने बेलासम्म उसलाई कोरोना भाइरस चाहिँ सर्न सक्छ र एन्टिबडी विकास भइसकेपछि पनि जस्तो उसले चाहिँ मापदण्ड अप्नाएन भने ऊ आफूलाई चाहिँ सर्न त सक्छ, सरे पनि चाहिँ उसको चाहिँ भ्याक्सिन लगाएको हुनाले जुन उसले चाहिँ त्यो भाइरस चाहिँ लाई परास्त गर्न सक्छ, उसले गम्भीर अवस्थामा समुन्न जान सक्छ, ऊ जाँदैन तर ऊ चाहिँ भाइरस क्यारियर बन्न सक्छ अर्थात् उसले अरूलाई सार्न चाहिँ सक्छ, जसले भ्याक्सिन लगाएको छैन उसले अरूलाई चाहिँ सार्न सक्छ। त्यो भएको हुनाले यो महामारी नियन्त्रणमा नआउने बेलासम्म हामीले भ्याक्सिन लगाए पनि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना चाहिँ गर्नैपर्छ। हामी चाहिँ भनेको के हो भने हामी अहिले अब न्यू नर्मलमा जाने हो, हामी पहिलेको अवस्थामा फर्किन चाहिँ सम्भव छैन, हामी चाहिँ अगाडि बढ्ने हो, त्यो न्यू नर्मल हो। त्यसको लागि चाहिँ हामीले मास्क भनेको हाम्रो चाहिँ न्यू नर्मलको हाम्रो चाहिँ पहिले जसरी चाहिँ जस्तो चाहिँ कसैले जनै लगाउँथ्यो, कसैले चाहिँ अब त्यो विभिन्न किसिमका त्यो गुटीहरू प्रतीकहरू लगाउँथ्यो चाहिँ लगाउँथ्यो, त्यस्तै गरिकन मास्क भनेको अब हाम्रो के भएको छ भने हाम्रो चाहिँ वस्त्रमा चाहिँ एउटा मास्क पनि थपिएको छ र यो महामारी पूर्ण रूपमा नियन्त्रण भइसकेपछि मात्र त्यसपछि चाहिँ हामीले चाहिँ मास्क खोलेर हिँड्न चाहिँ सक्छौँ। अब सानो चर्चा एउटा चाहिँ मेसेन्जर आरएनए भ्याक्सिनको बारे पनि गरिदिउँ। मेसेन्जर आरएनए भ्याक्सिनमा भाइरस युज नभएर कोरोना भाइरसकै जेनेटिक मेटेरियल युज गरेर बनाइएको हो मैले पढेको छु। प्रविधि बेग्लै छ नयाँ छ हजुर, र प्रविधि अलिकति कस्तो छ भने नेपाल जस्तो अविकसित मुलुकले त्यसलाई राख्न नसक्ने भ्याक्सिनले भण्डारण गर्न नसक्ने अवस्था छ। तर डाक्टर नेपालमै केही हामीका सुपर फेसिलिटी हस्पिटलहरू बनिया छन् लाइक ग्रान्डी छ, मेडिसिटी छ अथवा अन्य हस्पिटल आउलान् कि यिनीहरूले एउटा रेफ्रिजरेटर -70 म्यानेज गरेर केही मात्रामा 1000-2000 पिस नै फाइजर अथवा मोडर्नाको भ्याक्सिन ल्याउन सक्दैन र डाक्टर साहबले के लाग्छ? सक्छन्, डेफिनेटली सक्छन्। यसको लागि सरकारले सहजीकरण गर्नु पऱ्यो। जस्तो चाहिँ अब हामीले के सुन्यौँ भने सरकारले चाहिँ 3 करोडको लागि भ्याक्सिन किन्छ भनेर चाहिँ पहिले सरकारले चाहिँ भन्यो, हल्लापिट दियो। त्यसपछि पछि चाहिँ अब यो 14 वर्षभन्दा मुनिकालाई नलगाउने भनेपछि अनि त्यो जनसङ्ख्या घटाएर 72% त्यो 28% घटाएर 72%लाई सरकारले भ्याक्सिन लगाउँछ भन्यो। अहिले यो कोभिसिल्ड चाहिँ फेरि 18 वर्षभन्दा मुनिकीले मात्रै लगाउने लगाउनलाई मिल्दैन अनि 70% फेरि घट्यो। अनि अर्को कुरो चाहिँ यो जुन कोभ्याक्स सुविधा अन्तर्गत 20% खोप आउँछ त्यसलाई पनि घटाउँदा भयो। अनि त्यसपछि गएर चाहिँ जस्तो गर्भवती हुन चाहेका अथवा चाहिँ गर्भवती सुत्केरी अनि जस्तो चाहिँ अब किडनीको हर्टको त्यस्तै चाहिँ अब लङ्सको त्यस्तै क्यान्सर भएको अटो इम्युन डिजिजहरू भएको त्यो खालको चाहिँ लाइफ पनि लगाउन मिल्दैन भनेपछि भ्याक्सिन चाहिँ नेपालमा भ्याक्सिन चाहिँ आवश्यक भनेको किन्नको लागि आवश्यक भनेको 40%लाई हो। यो हिसाब गर्दाखेरि 40%लाई किन्न आवश्यक हुन्छ। सरकारले स्पष्ट रूपमा 20% चाहिँ सरकारले हामीले किनेर ल्याउँछौँ, त्यो हामीले चाहिँ जसले चाहिँ सक्दैन हामीले निःशुल्क फ्री अफ कस्ट गर्छौँ र 20% चाहिँ निजी सेक्टरले चाहिँ ल्याउनलाई हामी अनुमति दिन्छौँ। निजी सेक्टरले यी भ्याक्सिन चाहिँ ल्याउनुभन्दा अगाडि हामीलाई कोल्ड चेन मेन्टेनको चेक गराएर त्यो प्रतिभूति दिएर ल्याओस् र चाहिँ प्राइभेट चाहिँ जुन सुपर हस्पिटल छन् सुपर स्पेसलिटी हस्पिटलहरूले उनीहरूले चाहिँ -70 डिग्रीको कोल्ड चेन चाहिँ मेन्टेन गर्न सकुन् ठुल्ठुला रेफ्रिजरेटर ल्याएर उनीहरूले यदि चाहिँ ल्याएर चाहिँ बेच्न चाहन्छन् भने पनि जसले किनेर लाउन सक्छ उसलाई दिन सकिन्छ। जस्तो -20 तपाईँको चाहिँ टेम्परेचर मेन्टेन गर्ने भने मोडर्नाको ल्याउन सकिन्छ भनेपछि यो बेला मात्र सरकारले आफूलाई मात्रै अप्ठ्यारो पार्ने आफू मात्रै विवाद आउने काम नगरेर जिम्मेवारी चाहिँ बाँडफाँड गरिदिने हो भने यसका लागि सरकारले अन्य भ्याक्सिनलाई पनि आपतकालीन अनुमति त प्रदान गर्नु पर्यो पहिला गर्नु पर्यो। जस्तो चाहिँ अहिले कम्तीमा पनि अहिले धेरै भ्याक्सिन छैन, जस्तो चाहिँ तपाईँको एमआरएनए भ्याक्सिनहरूमा जस्तो चाहिँ दुईवटा छ अनि त्यसपछि तपाईँको चाहिँ यो कोभिसिल्ड त हामी कहाँ अर्को आइसकेको छ अनि चाहिँ सिनोभ्याक यो पनि जस्तो विभिन्न देशमा लाछ। जस्तो अहिले चाहिँ सिनोभ्याकको युएईमा हेर्नुहोस्, इन्डोनेसियामा, त्यस्तै चाहिँ अब यता ब्राजिलमा, पेरुमा, विभिन्न देशहरूमा चाहिँ सिनोभ्याक लगाइरहेछ र चाहिँ युएईमा चाहिँ हेर्ने हो भने त्यहाँ 28% पपुलेसनले लगाइसक्यो, त्यहाँ चाहिँ धेरै नेपालीहरूले पनि त्यो भ्याक्सिनलाई लगाइसकेका छन् र कसैलाई पनि केही भएको छैन त्यहाँ
भनेपछि यी चाहिँ सेफ भ्याक्सिनहरू जति छ र ती भ्याक्सिनहरूलाई चाहिँ आपतकालीन प्रयोगकै लागि भनेर अनुमति चाहिँ दिने र त्यो अनुमति दिइसकेपछि अनि प्राइभेटलाई खोलिदिने हो भने के हुन्छ भने आम जनताले निःशुल्क पाउने सरकारकोले ल्याएको निःशुल्क पाउँथे पैसा तिर्नेले चाहिँ पैसा नहुनेको भाग त खोजिदिन्थेन निगम त्यहाँ पनि त्यो हुन्थ्यो र यसमा मेरो अझ अर्को चाहिँ मेरो आफ्नो प्लान मेरो आफ्नो धारणा त के थियो भने जस्तो चाहिँ अहिले औषधि व्यवस्था विभागले जुन आपतकालीन अनुमति दिएको छ त्यो कुन आधारमा दिएको छ भन्ने आधारै छैन हेर्नुहोस् किनभने जस्तो नेपाल हेल्थ रिसर्च काउन्सिलले अध्ययन त अनुसन्धान त गरेको छैन भ्याक्सिनमा के गर्नुपर्थ्यो भने यही कोभिसिल्ड भ्याक्सिनलाई भने सुरुमा 500 जनालाई तपाईँको विभिन्न अस्पतालमा चाहिँ भर्ना गर्ने 500 जनालाई इच्छुकलाई ती 500 जनालाई चाहिँ भ्याक्सिन दिने भ्याक्सिन दिइसकेपछि उनीहरूलाई 4 हप्तासम्म हेर्ने अनि 4 हप्तासम्म हेरिसकेपछि त्यसको रिपोर्ट के आउँछ अनि त्यो रिपोर्ट चाहिँ पब्लिस गरेर अनि त्यसपछि मास भ्याक्सिनेसन गरेको भए तपाईँ कति राम्रो हुन्थ्यो त्यो गरेको भए चाहिँ स्वास्थ्य अनुसन्धान परिषदको मन्त्रालयको प्रोसेस पनि पुरा देखिन्थ्यो औषधि व्यवस्था विभागले पनि अनुमति जुन दिएको छ त्यसको पनि जस्टिफाई हुन्थ्यो भने यसरी पनि हामीले गर्न सकिन्थ्यो र आगामी भ्याक्सिन चाहिँ यसरी चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ तर डाक्टर साहबसँग कुरा गरिरहँदा मलाई एउटा के लाग्यो मलाई पनि विश्वास लाग्यो कि अहिले जहाँ जहाँ जुन जुन भ्याक्सिन प्रयोगमा आइरहेका छन् चाहे त्यो 2 चाइनिज भ्याक्सिन हुन् रुसको स्पुत्निक होस् इन्डियाका कोभिसिल्डको भ्याक्सिन हुन् अथवा नयाँ टेक्निकका एमआरएनए भ्याक्सिन हुन् सबैको प्रयोग भइ नै रहेको छ र एक हिसाबले पहिलो अध्ययन अनुसार सबै सुरक्षित पनि छन् नेपाल गभर्मेन्टले सबै भ्याक्सिनलाई अनुमति दिए पनि फरक नपर्ने रहेछ डाक्टर साहब फरक पर्दैन किनकि चाहिँ जस्तो अब डब्लुएचओले अथवा चाहिँ गाविले जुन चाहिँ अनुमति प्रयोगको लागि भनेर अनुमति दिइदिने प्राइभेट सेक्टरलाई पनि खोलिदिने गभर्मेन्टले पनि ल्याउने र जति सक्यो चाँडो ल्याउने जस्तो तपाईँलाई मैले इजरायलको इक्जाम्पल दिन्छु इजरायलमा अहिले लकडाउन छ इजरायलमा फ्लाइटहरू सबै क्यान्सल छ किनभने इजरायलले यो 15 दिनभित्रमा होल पपुलेसनलाई भ्याक्सिनेसन गर्ने त्यसपछि बल्ल चाहिँ लकडाउन खोल्ने फ्लाइटहरू खोल्ने भनेको छ यसको अर्थ के हो भने देशले चाहिँ एउटा मिसन बनाउनुपर्छ जस्तो चाहिँ हामीकोमा चाहिँ के छ भने अहिले 90% रूपमा भारतको भ्याक्सिन आयो त्यसपछि चाहिँ पछि चाहिँ भनौँ न नेपालले त अहिले त अरू त केही गरेको छैन कुरा भए काम त हेर्ने हो भने तपाईँले खै कहाँ एग्रिमेन्ट गरेको छ सरकारले हामीले चाहिँ डिप्लोमेटिक नोट पठाएका छौँ भनेको छ हामीले चाहिँ पत्र लेखेका छौँ भनेको छ कहाँ पत्र लेखेर हुन्छ तपाईँको अहिले त अहिले भनेको 7.5 अरब मान्छेले भ्याक्सिन चाहिएको छ हरेक देशहरूले चाहिँ भ्याक्सिन खोस्ताखोसो गर्ने अवस्था छ यो अवस्थामा नेपालले त मैले चाहिँ स्वास्थ्य मन्त्रीजीलाई मैले भेटेरै भनेको थिएँ तपाईँ चाहिँ दिल्ली जानुहोस् सिरम इन्स्टिट्युटसँग चाहिँ एग्रिमेन्ट गर्नुहोस् 2-4 अरब रुपियाँ चाहिँ छोड्नुहोस् एडभान्स छोड्नुहोस् तपाईँ बेजिङ जानुहोस् सिनोभ्याक्सँग तपाईँले चाहिँ त्यहाँ एग्रिमेन्ट गर्नुहोस् 2-4 अरब त्यहाँ छोड्नु त्यस्तै चाहिँ बेलायत जानुहोस् रुस जानुहोस् अमेरिका जानुहोस् यसको अर्थ के भने अनि तपाईँ सेड्युल अनुसार एग्रिमेन्ट गर्नुहोस् जस्तो एकैचोटि मानौँ हामीले नेपालमा चाहिँ 2 करोड पपुलेसनलाई भ्याक्सिन चाहिएला 4 करोड भ्याक्सिन लगायो भने अड्दैन यहाँ ठाउँ छैन भने सेड्युल गर्ने जस्तो चाहिँ तपाईँको 1 महिनामा चाहिँ एक ठाउँबाट ल्याउने त्यसको 1 महिना ग्याप गरेर अर्को ठाउँबाट यसरी सेड्युल मिलाएर 2021मा सबै जनतालाई भ्याक्सिन चाहिँ उपलब्ध गराउने त्यो खालको चाहिँ एग्रिमेन्ट गर्न सकिन्छ पत्र पठाएर हुँदैन भनेर मैले चाहिँ लिखित रूपमा मौखिक रूपमा मैले विभिन्न निकायहरूमा मैले चाहिँ दिएको छु त्यसरी गऱ्यौँ भने हामीले चाहिँ आम जनतालाई सेफ सुरक्षित गर्न सकिन्छ हामी त इजरायलको मोडल हेरौँ अथवा युएईको मोडल पनि हेर्ने हो भने पनि त्यहाँ पनि सबैलाई त्यहाँ भएका सबैलाई भ्याक्सिनेसन गर्ने क्रममा तपाईँलाई थाहा छँदैछ हामी यति डराउँछौँ तर चाहिँ दुबईमा त्यहाँको चाहिँ युवराजले त्यहाँको युवराजले त्यहाँको संस्कृति मन्त्रीले ट्रायलकै फेजमा लिएको उहाँहरूले सेकेन्ड ट्रायलमा उहाँहरूले लिएको भनेपछि कुरा आएको थियो कि रसियन राष्ट्रपतिको छोरीले पनि ट्रायलकै फेजमा भ्याक्सिन लिएको पनि कुरा आएको हो तपाईँको त गेमेले इन्स्टिच्युटले जुन बनाएको छ भ्याक्सिन त्यसमा चाहिँ रुसको राष्ट्रपतिको छोरीले भ्याक्सिन लिएको भनेर पनि न्युजमा आइरहेको थियो भनेपछि अब यो युएईको त फोटो नै आएको थियो त्यहाँको चाहिँ भनेपछि यसले गर्दाखेरि के हुन्छ भने हामीले नेपालीले पनि हामीले जति क्लिनिकल ट्रायलको लागि धेरै कम्पनीलाई यहाँ बोलाएको भए क्लिनिकल ट्रायल गराएको भए उनीसँग एउटा रिलेसन डेभलप हुन्थ्यो त्यो भ्याक्सिन नेपालमा काम गर्छ गर्दैन त्यो कुरा पनि थाहा हुन्थ्यो त्यो हामीले गरेनौँ अझै पनि गर्न सकिन्छ जस्तो अस्ट्रेलिया दक्षिण कोरियाले चाहिँ एप्रोच गरेको छ तर हामीले त्यति चासो दिएका छैनौँ भनेपछि यी कुराहरू गर्न सकिन्छ र हामीले 2021भित्र सबै नेपालीलाई भ्याक्सिनेसन गर्ने लक्ष्य लिएर काम गर्ने हो भने त्यो असम्भव छैन
यदि हामीले त्यो लक्ष्य लिएनौँ र हामीले एग्रिमेन्ट गरेनौँ भने 2021 होइन 2022 को अन्तिमसम्म मात्रै हामीले चाहिँ पाउने सम्भावना हुन्छ। डाक्टर साहब, अब अन्तमा म डाक्टर साहबसँग एउटा नयाँ प्रविधि पनि मैले सुनेको छु, नयाँ प्रविधिको नेसनल भ्याक्सिन पनि आइरहेछ, त्यसको रिसर्चहरू भइरहेछ, त्यसको बारेमा डाक्टर साहबले अलिकति केही भन्नु। कस्तो राम्रो प्रश्न गर्नुभयो। अहिले जस्तो चाहिँ भारतको जुन भारत बायोटेकले जुन कोभ्याक्सिन चाहिँ निकालेको छ, कोभ्याक्सिन चाहिँ इन्जेक्सन फर्ममा पनि क्लिनिकल ट्रायल भइरहेछ, आम जनतालाई पनि दिने काम पनि भइरहेछ, र उनीहरूले चाहिँ त्यो नेजल ड्रप निकालेको छ अहिले, उनीहरू चाहिँ नेजल ड्रप निकालेको छ र त्यो नेजल ड्रप चाहिँ एकदमै 170 जनामा उनीहरूले क्लिनिकल ट्रायल गरिरहेको छ अहिले। त्यसमा चाहिँ जस्तो चाहिँ नाकबाट चाहिँ नेजल ड्रप नाकबाट राखिदिने छ, त्यो हुँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ इन्जेक्सन लाउनु परेन, त्यहाँ चाहिँ गिर्खा पर्ने पनि भएन, ज्वरो आउने टाउको दुख्ने त्यो समस्या पनि हुने भएन। त्यस्तै चाहिँ त्यो टेम्परेचरको हिसाबले पनि त्यो चाहिँ धेरै टेम्परेचर मेन्टेन गर्नुपर्ने भएन, र चाहिँ एउटा फ्यामिलीले चाहिँ एउटा भाइले किनेर सबैले चाहिँ फ्यामिलीभित्रकै मान्छेले चाहिँ एकअर्कालाई हालिदिए भइहाल्यो, त्यो चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै एग्रेसिभली चाहिँ विकास गर्ने क्रममा लागेका छन्। भनेपछि त्यो खालको प्रविधिहरू पनि विश्वमा चाहिँ आइरहेको छ, त्यो कुरामा पनि सरकार चाहिँ सूचित हुनुपर्छ र ती खालका पनि नेपालमा पनि हामी क्लिनिकल ट्रायल गर्दा के बिग्रिन्छ र यो भ्याक्सिन सफल भयो भने त यो भ्याक्सिन जगतमा त लिप जम्प नै साबित हुँदैन र नेसनल भ्याक्सिन हुन्छ, किनभने जस्तो चाहिँ यो दादुराको खोप छ नि मिजल्स भ्याक्सिन, त्यो पनि कतिपय देशमा चाहिँ नाकबाट चाहिँ दिने नेजल इन्फ्युजनको रूपमा विकास भएको छ, त्यो बेला भएको थियो, तर त्यो चाहिँ दादुरा चाहिँ एक किसिमले महामारी हराएपछि त्यसको चाहिँ चर्चा हरायो। तर अहिले यो चाहिँ भारतले जुन भारत बायोटेक नेजल इन्फ्युजन चाहिँ निकाल्दैछ, त्यो निकाल्यो भने त धेरै सुरक्षित हुन्छ र धेरै हदसम्म चाहिँ हामीहरूलाई चाहिँ के हुन्छ भने यो महामारीबाट चाहिँ बाहिर निस्किन चाहिँ धेरै सजिलो हुन्छ। डाक्टर साहब, अन्तमा आफ्ना सहकर्मीहरूलाई, चिकित्सा जगतका रिलेटेड मान्छेलाई, आम पब्लिकलाई भोलि हुन गइरहेको भ्याक्सिनेसन प्रोग्राममा केही आफ्नो तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ डाक्टर साहबले? जस्तो चाहिँ अब भोलिबाट हुने भ्याक्सिनेसन भनेको आम जनताको लागि होइन, र आम जनतालाई एउटा बेनिफिट के छ भने स्वास्थ्य कर्मीलाई कस्तो हुन्छ अनि हामीले लगाउँला भन्ने एउटा बेनिफिट छ उनीहरूलाई छ। अब भोलि लगाउने स्वास्थ्यकर्मी, त्यसपछि गएर चाहिँ सफाइकर्मीहरू, अनि के अरे एम्बुलेन्स वाहनमा चलाउने ड्राइभरहरू जो जति हुनुहुन्छ, अब जुन डक्टरहरू, नर्सहरू, स्वास्थ्य कार्यकर्ताहरू मभन्दा चाहिँ उहाँहरू सिनियर हुनुहुन्छ, उमेरले जुनियर भयो भने अनुभवले चाहिँ सिनियर हुनुहुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले यो सम्बन्धी अध्ययन गर्नुभएको छ र हामीले चाहिँ अज्ञानमा होइन, हामीले विज्ञानमा विश्वास गर्नुपर्छ र हामीले चाहिँ यस्तो चाहिँ के अरे कन्सपिरेसी थ्योरीहरू, षड्यन्त्र सिद्धान्तमा होइन, हामीले चाहिँ विज्ञानले प्रमाणित गरेको कुरामा विश्वास गर्नुपर्छ र हामीले चाहिँ यो महामारीलाई हामीले चाहिँ अन्त्य नगरेसम्म हाम्रो आर्थिक प्रगति पनि हुँदैन, हाम्रो जीवन स्वतन्त्र पनि हुँदैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी आफूलाई सुरक्षाबोध गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो महामारी अन्त्य गर्नको लागि हामी सम्पूर्ण स्वास्थ्यकर्मीको, सञ्चारकर्मीको, हामी चाहिँ सम्पूर्ण आम जनताको चाहिँ हाम्रो चाहिँ एकता आवश्यकता छ र त्यो एकता चाहिँ कायम हुनेछ भन्ने मेरो विश्वास छ। हस् डाक्टर साहब, आफ्नो कीमती समय दिएर यतिको राम्रो कुरा गरिदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद।